Hello, sabi janalai. Aajuko yes blog ma tapaiharuko swagat cha. Mero naam ho Dorje. Namaste, tashidelek. Aajuko yes blog ko shuruat gagal fedi kageshwari Kathmandu dekhi hunecha. Ani yasko end chai kaha hune aile fix chaina. Kinaki aaju chai ma apno yatra shuru gardaichu Nepal dekhi India janeko lagi. Ani aile filhal ma Kathmandu jandaichu. Ani Kathmandu gaera chai gaadi ko ticket haru sabai garnu parne cha. Ani sabai kura kina bhanne मसदै अब म्याक्सिमम चाहिँ सुनौली कि त महेन्द्रनगर बोर्डर देखि जान्छु अनि यसपालि चाहिँ मले बाया रक्सोल बिरगंज भएर जाने डिसाइड गरेको छु हेरौं अगाडि के हुँदो रहेछ नमस्ते टशिदेले बालाजु नयाँ बस पार्कमा छु अनि गाडीको टिकटको लागि आएको बाया बिरगंज अनि गाडी चाहिँ अहिले टिकट चाहिँ भोलि नै आउनु भनेको छ काउन्टरमा किनकि त्यो गाडीको नम्बर निस्केको छैन अरे त्यसैले म चाहिँ अब भोलि नै आउँछु होला किनकि यहाँ बार बार टिकटको लागि आउँदाखेरि किनकि यो रुट चाहिँ अब पहिलोचोटि जान्छु त्यसको लागि चाहिँ अहिले अलिक कन्फर्म छैन अहिले चाहिँ फिलहाल फर्किन्छु होला म यहाँ सामानहरू सबै लिएर चाहिँ म यो रत्न पार्कमा अहिले वेट गरेर बसिरहेको छु किनकि गाडी चाहिँ बेलुका 6 बजेतिरको छ अनि एक्चुअली मैले चाहिँ टिकट अनलाइनमा नै बुक गरेँ किनकि अफलाइनमा चाहिँ टिकट उति कन्फर्म छैन रहेछ त्यसैले चाहिँ मैले अनलाइनमा ट्राई गरेको छु टिकट चाहिँ पाइसकेको छ अनि टाइम 6 बजेको छ सो अहिले म वेट गरिरहेको छु त्यसको लागि चाहिँ अनि हेरौँ अब यो पहिलोचोटि चाहिँ यहाँदेखि हुन्छ अनि मैले चाहिँ ट्रेनको टिकट पनि कन्फर्म गरिसक्यो एक दुईचोटि मिस्टेक भयो तर त्यही पनि मैले ट्रेनको टिकट चाहिँ कन्फर्म गरिहालेको छ सो हेरौँ यहाँदेखि अगाडिको जर्नी चाहिँ अब कसरी हुँदो रहेछ फिलहाल 6 बज्ने 5 बजीतिर चाहिँ यहाँबाट निस्किनु पर्ला तबसम्म चाहिँ यहीँ रेस्ट गरेर बस्नु पर्ला टाइम चाहिँ 6 बजिसकेको छ अनि गाडीको टाइम चाहिँ 6:15 छ अहिले चाहिँ म यहाँ वेट गरिरहेको छु गाडीको लागि अहिले 5 मिनट पहिले चाहिँ मैले कल गरेको थियो गाडीवालालाई अनि गाडीवाला चाहिँ अब 15 मिनटमा चाहिँ आइपुग्छ भनेको छ सो अहिले चाहिँ म यहाँ वेट गर्दैछु बालाजुमा बाहिर यहाँ पेट्रोल पम्पको छेउमा यो बस चाहिँ अनि यो बसमा अलिकति पुग्नुले चाहिँ अलिकति प्रब्लम भयो हामी चाहिँ उता वेट गरिरहेको रहेछ गाडी चाहिँ अलिक यता रहेछ बालाजु बाटबटेनीमा अनि फिलहाल चाहिँ हाम्रो गाडी पाइरहेको छ अब चाहिँ यहाँदेखि सफर सुरु भइहाल्यो यही हो गाडीमा बसिसकेको छु अहिले फिलहाल चाहिँ गाडीमा कोही पनि छैन गाडी खाली नै छ अगाडिदेखि चाहिँ पेसेन्जरहरू चढ्छ होला यहाँ चाहिँ मनोरञ्जनको लागि फिल्म पनि लागेको छ टाइम चाहिँ यतिखेर 10 बजिसकेको छ अनि त्यसपछि चाहिँ खाना खानेको लागि रोकेको छ हामी गाडीमा चाहिँ एकदमै हालत खराब भएको छ सो खाना खाने इच्छा पनि छैन त्यही पनि हामी चाहिँ खानु छ खाइरहेको छ खाना चाहिँ खानाको थाली चाहिँ यस्तो छ हेर्दै नखाउँ जस्तो छ 5:30 चाहिँ बसले हामीलाई यहाँ पुऱ्याइहाल्यो यहाँदेखि चाहिँ अब सानो गाडीहरू रहेछ घोडा गाडीहरू अनि सानो गाडीहरू रहेछ अहिले चाहिँ अब उता बोर्डर क्रस गर्नु पर्ला रेलवे स्टेसनसम्म अनि यहाँबाट चाहिँ कति टाइम लाग्छ भैया रेलवे स्टेसन जाने कति टाइम लाग्छ आधी घन्टा यो के अरे यसमा चाहिँ आधी घन्टा लाग्छ अरे देखि चाहिँ हामीले भैयाको रिक्सामा रेलवे स्टेसनसम्म जाने हो कति टाइम लाग्छ भैया 20 मिनट भैयाले 20 मिनटमा पुऱ्याउनु हुन्छ भनेको छ हेरौँ पर चाहिँ गेट देखिरहेको छ त्यहाँ चाहिँ त्योदेखि पर चाहिँ इन्डिया हो त्यो यहाँ अहिले चाहिँ हामी नेपालमा छौँ अनि एकछिनमा चाहिँ अब इन्डियामा छिर्छ होला त्यहाँ गेट छ त्यो गेट पर चाहिँ इन्डिया हो लागेको छ अब तपाईँ नेपाली हो कि इन्डियन हो नेपाली हो गेटमा पुग्नु लाग्यो हामी पुगिसक्यो अब हामी
मान्छेहरू धेरै यताउता गरिरहेको छ, नेपाल आउने नेपाल आइरहेको छ, इन्डिया जाने इन्डिया आइरहेको छ। यहाँ गेट क्रस भइसकेको छ, मेरो पछाडि चाहिँ गेट हो। हाम्रो भैयाले चाहिँ मजाले ल्याइदिनु भयो। यहाँ चाहिँ अगाडि फाटक खोलेको छैन रहेछ, अनि सबैजना वेट गरेको छ। यहाँ चाहिँ पैसाहरू पनि चेन्ज गर्ने रहेछ। यहाँदेखि चाहिँ फाटक खुल्यो, अब सबैजना क्रस गर्छ। यो चाहिँ रेलवे ट्रेक, सबैजना यहाँ चाहिँ रेलवे स्टेसन हामी आइपुग्यो। यहाँदेखि भित्र चाहिँ रेलवे स्टेसन, भैयाले चाहिँ हामीलाई यहाँ पुर्याउनु भयो। यहाँ चाहिँ रेलवे स्टेसन छ, भित्र जाने। 8:30 बिहान अहिले हिँड्छ, अनि भोलि 9 बजीतिर चाहिँ हामीलाई दिल्ली आनन्द बिहार पुऱ्याइदिन्छ। सो यहाँ त यहाँसम्मको सफर चाहिँ ठिकै थियो, तर बिचमा बेलुका चाहिँ खाना खाइसकेपछि चाहिँ निन्द्रा पनि ठिकै लाग्यो, तर खाना चाहिँ राम्रो थिएन। किनकि यस्तो सफरहरूमा चाहिँ खानाको एक्सपिरियन्स चाहिँ एकदमै नराम्रो हुन्छ सधैँ। तपाईँहरूलाई पनि यसो एक्सपिरियन्स भयो होला, तर त्यही पनि सफर चाहिँ ठिक ठिकै भयो। हामी 5:30 झन्डै बस पार्क बिरगन्ज आइपुग्यो। त्यहाँदेखि चाहिँ हामीले रिक्सा गरेर, अनि रिक्सामा चाहिँ हामीलाई यहाँसम्म पुऱ्याइदिनु भयो। यहाँ चाहिँ अब यो अहिले ढोकाहरू खुलेको छैन, हामी त्यही वेट गरिरहेको। अहिलेसम्म चाहिँ जति पनि यो गाडीहरूको टाइमिङ सेट गरेको थियो मैले, बसको ट्रेनको, सबै चाहिँ ठिक ठिकै भइरहेको छ। किनकि जब म काठमाडौँदेखि आएको थियो, त्यो पनि एकदमै ठिक टाइममा गाडी पायो, अनि ठिक टाइममा त्यसले पुऱ्यायो। ट्रेनको पनि टाइमिङ ठिकै छ। हामी यहाँ अहिले 1:30 पहिला नै यहाँ आइपुगेको छु। अनि यो जति पनि टिकटहरू मैले अनलाइनमा नै बुक गरेको थियो, अनि त्यसैले चाहिँ त्यो छ। अनि तपाईँहरू पनि यो रुटमा जाने भए गाडीको अनि यो ट्रेनको टिकटहरू चाहिँ पहिला नै बुक गर्नु होला। 8:00 चाहिँ 15 मिनट बाँकी छ, अनि अहिले चाहिँ यो हाम्रो कोच खुलिसकेको छ। मान्छेहरू चाहिँ अब फिलहाल चाहिँ अहिले छैन रहेछ, लगभग खाली नै छ। अनि सामानहरू राखिसकेको छ, अब 8:30 चाहिँ यो गाडी ट्रेन हिँड्छ होला। टाइम चाहिँ ठ्याक्कै 8:30 भयो, अनि 8:30 चाहिँ ट्रेन हिँडिहाल्यो। अब चाहिँ पुरा 24 घन्टा चाहिँ ट्रेनमै बिताउनु पर्छ। ट्रेनको खाना यो चाहिँ भेज खाना, यो चाहिँ चिकन खाना, यो चाहिँ चिकन होला है, चिकन रोटी रहेछ, सलाद, पापड, यहाँ चाहिँ 2-3 तरकारीहरू रहेछ, रोटी रहेछ, खोर्सानी, प्याज सबै रहेछ। 1:00 लागेको छ, अनि ट्रेन चाहिँ अहिले यहाँ चाहिँ रुकेको छ कुनै स्टेसनमा। मलाई पनि एकदमै भित्र अलिक त्यो भएर चाहिँ यसलाई बाहिरको हावा खानुको लागि आएको छु। यो चाहिँ दिल्लीबाट आएको ट्रेन हो। हामी चाहिँ अहिले जुन ट्रेनमा जाँदैछ, यही ट्रेन चाहिँ तलबाट फर्किएको ट्रेन चाहिँ यही हो। टाइम चाहिँ बेलुकाको 6:00 छ, अनि यो चाहिँ अहिले कहीँ स्टेसनमा रोकेको छ। स्टेसनको नाम चाहिँ थाहा भएन। अनि दिनभरिको सफर चाहिँ लगभग हामी सुतेर नै त्यो गऱ्यौँ, किनकि सुतेले चाहिँ हाम्रो सिट चाहिँ राम्रै पाएको छ, अनि कम्फर्टेबल छ, सुति सुति आइरहेको छ, अरू काम पनि छैन, त्यसैले सफर पनि त्यस्तै भइरहेको छ। यो रुट चाहिँ एकदमै अलग छ, पहिला कहिले हिँडेको छैन, त्यसैले चाहिँ यो रुट नै अलग लागिरहेको छ। त्यसैले चाहिँ अब यो रुटको बारेमा चाहिँ तपाईँहरूले इन्फर्मेसन चाहियो भने गुगल गर्नु होला। बिहान 7:00 छ, अनि यतिखेर चाहिँ ट्रेन यहाँ एउटा स्टेसनमा रुकेको छ। राति चाहिँ निन्द्रा राम्रो नै लाग्यो, राति हामीले खानासाना खायो, खाना राम्रै थियो। छाट रहा तो
ठेक्कै देखेर 9 बजिसकेको छ अनि 9 बजे चाहिँ ठेक्कै टाइमले आफ्नो ट्रेनले चाहिँ आफ्नो टाइममा पुर्याइहाल्यो. आजको यो ब्लग चाहिँ यहीँ एन्ड हुन्छ. उम्मिद गर्छु तपाईँहरूलाई आजको यो ब्लग मन पऱ्यो होला. मन पऱ्यो भने यो ब्लगलाई लाइक गर्नु, सेयर गर्नु आफ्नो फ्रेन्ड र फ्यामिलीसँग र मेरो आउने भिडियो र ब्लगहरू हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला. यहाँसम्म हेर्नुभएको छ भने भेटौँला. यहाँदेखि अगाडिको जर्नी पनि कन्टिन्यू नै हुनेछ. सो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला. सबसँगको लागि टेक केयर. बाई बाई.